बुद्ध भगवानदेखि लिएर राम जन्मेको कहाँ, नेपालमा कुन भूमिको कुन जिन बाट जिन यो सञ्चालन भएको यो संसार भनेको सृष्टि हुनुभन्दा पहिला नेपाल सृष्टि भएको र 4 वेद 18 पुराणदेखि लिएर हरेक वेदहरूको यही परिचालन भएको र रामायण महाभारतदेखि लिएर सबै नेपालमै जिन लेखिएको सबै छ र रामहरू जन्मेको पनि इन्डियामा यो अहिले अयोध्या यो चाहिँ सरासर गलत त्यो अहिलेको राम भूमि चाहिँ बुद्धिस्टको त्यो कालीनमा जुन 11औं शताब्दीभन्दा अगाडि त्यहाँ बुद्धका ठुला गुम्बा थिए, चैत्य गुम्बा थिए। त्यो चैत्यलाई चाहिँ मुस्लिमहरूले भत्काएर तहस नहस बनाएर त्यसलाई जामा मस्जिद बनाए। नेपालका पहिला जुन अहिले धर्मशालाहरू वैशालीहरू त्यो पहिला नेपालमै पर्थे। यो अहिले भारत भनेर चाहिँ यो नामाकरण यो अलिकति स्पष्ट भारत भनेर राख्नु नदिनु पर्ने हो विश्वले। किन तिनीहरूको नक्कली हो त्यो, किनकि सक्कली चाहिँ जुन अध्ययन गरेको अनुसारले किताबको वेदको अनुसारले यो जुन यो ठोरीको त्यही हुन सक्ला। केपी ओली प्रधानमन्त्रीजीले पनि गल्ती गर्नुभएको, किनकि धर्मगुरुहरूले भन्नुपर्ने धर्मको चिजहरूलाई राजनीतिकमा लग्यो। जस्तो कि इन्डियामा पनि जयशङ्करले पटक नेपालमा यो संविधान घोषणा गर्नुभन्दा पहिला हिन्दू राष्ट्र हुनुपर्छ भनेर पटक दबाब गरेको कारणले गरेर हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ भनेर यिनीहरूले आवाज उठाएको कारणले गरेर यिनीहरूले यो खेललाई र यो राम जन्मेको नेपालमा होइन अयोध्या उहाँ उतै हो भारतमै हो भनोस् भनेर यो राजनीतिक हुन सकेको। हर पल समाचार र मनोरञ्जन एक साथ पाथिभरा च्यानल। बौद्ध गुरु खिल रिम्पोचेज्यू, तपाईँ चाहिँ महावर साङ्गे छोई फेलिङ घ्याङ गुम्बा जसको चाहिँ 11वटा जिल्लामा शाखाहरू छन्, गुम्बाहरू छन्, त्यसको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसै गरिकन नेपाल राष्ट्रिय तामाङ घेदोङ सङ्घको लामा गुरुहरूको तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। रिम्पोचेज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर, कुराकानीको सुरुवात चाहिँ अहिले एउटा विवाद सिर्जना भएको छ, तर यो विवाद त पहिलोचोटि होइन, बारम्बार यो हामीले सुन्नमा आउँछ यो कुरा। खास गरिकन भारतका विदेश मन्त्री एस जयशङ्करज्यूले एउटा चाहिँ भर्चुअल कार्यक्रममा चाहिँ उहाँले भन्नुभयो भगवान गौतम बुद्ध चाहिँ महान भारतीय महात्मा गान्धी जस्तै भनेर उहाँले भन्नुभएको छ। यो कुरालाई कसरी हेर्ने रिम्पोचेज्यू? के साँच्चै भगवान गौतम बुद्ध भारतीय हुन् त? अहिले हामीलाई प्रश्न गर्नु बाध्य बनाएको छ क्या। ओम बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यस नागरिक अनलाइनका मिडियाका साथीहरू र विभिन्न मिडिया हेर्नुभएका दर्शकहरूलाई महावर साङ्गे छोई फेलिङ गुम्बाको तर्फबाट र तामाङहरूको विश्वका तामाङहरूको गुरुहरूको अध्यक्षको तर्फबाट हार्दिक शुभकामना र सदाबहार राम्रो होस्, हजुरहरूको सुख शान्ति होस् भन्ने चाहन्छु। र यसै हाम्रो सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेको नै हो र यसमा इन्डियामा जुन कुरा व्यक्त गर्नुभयो त्यो जुन राजनीतिकको जुन ज्ञाताहरूले अलिकति जानेर अथवा बढी जान्ने भएर पनि बिग्रेको हुनसक्ला। यसलाई जुन राजनीतिक धर्मको नामबाट राजनीतिकरण भयो, यो धर्मलाई जुन बेचेर तिनीहरू जुन आगामी दिनमा सत्तामा आउने नरेन्द्र मोदीको सरकारलाई टेवा पुग्ने गरी बुद्ध इन्डियामा जन्मेको भन्न खोजेका छन्। तर संयुक्त राष्ट्र सङ्घदेखि विश्वको बुद्ध भगवान भनेको विश्वको हो, हाम्रो आत्मामा पुरै सबैको आत्मामा र विश्वका संसारभरिका 84 लाख जीवहरू प्राणीहरूकै आत्माको बुद्ध भगवान हो, उहाँको मात्रै होइन। र महान व्यक्ति उहाँको मात्रै होइन, संसारभरिको
उहाँले जुन होइन, भारतीय नै हो भन्ने कुरा क्या उहाँहरूले जसरी भन्नुभएको छ नि त। तर अहिलेको हाम्रो ऐतिहासिक तथ्य भगवान् गौतम बुद्धको चाहिँ जन्मस्थान लुम्बिनी, कपिलवस्तु, यी कुराहरू त हामीसँग छन् नि त। त्यो हाम्रो राजनीतिकले अलिकति धर्मको मान्छे नभनेर राजनीतिकले आफूले सोचेर फ्याट्ट भनेको हो। त्यो चाहिँ खास गरी राजनीतिको कारणले ओझेलमा पार्नलाई राम नेपालमा जन्मेको भनेर इन्डियामा जन्मेको भनोस् भनेर बाध्य पार्नलाई जुन नरेन्द्र मोदी लगायत विभिन्न इन्डियाका मिडियाहरू सबै लगायत सबै मिलेर चाहिँ केपी ओलीलाई माफी माग्ने र फिर्ता लियोस् भन्ने चाहिँ सोचेर यिनीहरूले त्यो बाध्य पार्नु खोजेको हो। भनेपछि हजुरको विचारमा यो भर्खरै मात्र भारतीय विदेश मन्त्री एस जयशङ्करले भन्नुभएको भगवान् गौतम बुद्ध चाहिँ महान भारतीय भन्ने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही समय अगाडि रामको चाहिँ जन्मस्थान नेपालमा छ, अयोध्या नेपालमा छ भन्ने कुरालाई चाहिँ काउन्टर दिनको लागि चाहिँ भारतको त्यो पक्षबाट त्यो नेतृत्व भनौँ न अहिले सत्ता पक्षको एकजना चाहिँ उच्च व्यक्तित्वबाट चाहिँ यस्तो कुरा आएको हो भन्ने कुरा हो तपाईँको? हजुर, त्यो आउनु नहुने चिज आइयो, त्यो भन्ने चिज भन्यो। जस्तो कि केपी ओली प्रधानमन्त्रीजीले पनि गल्ती गर्नुभएको, किनकि धर्मगुरुहरूले भन्नुपर्ने धर्मको चिजहरूलाई राजनीतिकमा लग्यो। जस्तो कि इन्डियामा पनि जयशङ्करले पटक पटक नेपालमा यो संविधान घोषणा गर्नुभन्दा पहिला हिन्दू राष्ट्र हुनुपर्छ भनेर पटक पटक दबाब गरेको कारणले गरेर हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ भनेर यिनीहरूले आवाज उठाएको कारणले गरेर यिनीहरूले यो खेललाई र यो राम जन्मेको नेपालमा होइन अयोध्या उहाँ उतै हो भारतमै हो भनोस् भनेर यो राजनीतिक हुन सकेको मेरो अन्दाजमा छ। तर तपाईँलाई अर्थात् हामी नेपालीलाई त कम्तीमा यो शङ्का छैन नि त भगवान् गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा? हाम्रो विभिन्न विश्वकै जुन लामाको त्रिपिटकमा हाम्रो बुद्धको त्रिपिटकमा के छन् भने 7वटा बुद्ध नेपालमा जन्मेका छन्। 3टा बुद्ध त अहिले गौतम बुद्धको लगायत त्यहाँ लुम्बिनीमै 3टा बुद्ध छन्। त्यो भएको कारणले नेपालको सरकारको राजनीतिको अलि दबाब र राजनीतिक सबै घुँडा टेक्ने इन्डियाको घुँडा टेकेको कारणले गरेर इन्डियाले सरकार बनाउने, इन्डियाले चलखेल गराउने, इन्डियाले थिचोमिचो गराउने, इन्डियाले हरेक चिज गर्दा पनि हामीले कन्ट्रोल गर्नु सकिन्छ र हामीले चाहिँ तराई भूभाग हामी खान्छु भनेर भएको कारणले गरेर यिनीहरूले राजनीतिक चाहिँ इन्डियाबाटै परिचालन हुने र इन्डियाबाटै चाबी खोल्ने, इन्डियाबाटै लाउने भएको सत्ता परिवर्तन भएको कारणले गरेर यिनीहरूलाई सत्तामा फाल्नको लागि दबाब हुन सकेको पनि हुनसक्ला। लुम्बिनीलाई तपाईँले भने जस्तो 3जना गौतम बुद्धको जन्म चाहिँ लुम्बिनीमा अहिलेको लुम्बिनीमा भएको हो भन्ने कुरा हो। जस्तो कि गौतम शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध एउटा र काश्यमुनि बुद्ध एउटा र ककुछन्द बुद्ध पनि उहाँ उता जन्मेकै हो। उहाँ अहिले शिलै छन्। त्योहरूको शिला नगरिकनै अहिले नेपाल सरकारले कमजोरी, किनकि विज्ञहरू हरेक चिज राखेर बुद्ध भगवानदेखि लिएर राम जन्मेको कहाँ, नेपालमा कुन भूमिको कुन जिन बाट चाहिँ यो सञ्चालन भएको यो संसार भनेको सृष्टि हुनुभन्दा पहिला नेपाल सृष्टि भएको र 4 वेद 18 पुराणदेखि लिएर हरेक वेदहरूको यहीँ परिचालन भएको र रामायण महाभारतदेखि लिएर सबै नेपालमै चाहिँ लेखिएको सबै छ र रामहरू जन्मेको पनि इन्डियामा यो अहिले अयोध्या यो चाहिँ सरासर गलत चाहिँ जस्तो लाग्छ, किनकि त्यो वेदको अनुसारले सङ्गम र ठाउँ मिल्नुपर्छ र सबै चिज मिलेको हुनुपर्छ त्यो वेदमा। त्यो अहिलेको राम भूमि चाहिँ बुद्धिस्टको त्यो कालीनमा जुन 11औं शताब्दीभन्दा अगाडि त्यहाँ बुद्धका ठुला गुम्बा थिए, चैत्य गुम्बा थिए। त्यो चैत्यलाई चाहिँ मुस्लिमहरूले भत्काएर तहस नहस बनाएर त्यसलाई जामा मस्जिद बनाए। त्यतिखेर मुस्लिमको राज थियो। अहिले जस्तो इन्डियामा हिन्दूको राज थियो, जस्तो नरेन्द्र मोदी जस्तो
त्यही कारणले गरेर हिन्दू र जातिलाई दङ्ग फैलाउने र भिडन्त गराउने नरेन्द्र मोदीको जस्तो सरकार भयो भने त्यहाँ बुद्धका आगामी दिनमा बुद्धका शासन आउँदा त्यो अहिले बनाउने राम मन्दिरहरू पनि सबै तहस नहस गरेर पछि बुद्धका गुम्बाहरू पनि बनाउन सकिन्छन्। त्यही पटक पटक हरेक राजनीतिकको शासन धार्मिक शासन नभइकन राजनीतिक शासन भएको कारणले यस्तो चाहिँ द्वन्द्व भएको हो। गुरुजी एउटा कुरा नि यहाँले भन्नुभयो भगवान् गौतम बुद्धको 7वटा चाहिँ अवतार छन् अर्थात् 7वटा भगवान् गौतमहरू छन्। तीमध्ये कोही भारत आजको भूगोल जुन भारतको छ नि त्यहाँ जन्म भएका कोही भगवान् गौतम बुद्ध हुनुहुन्छ? गौतम बुद्ध 7वटा चाहिँ होइनन्, तर नामकरण सबै बुद्धहरू 7वटा नाम छुट्टा छुट्टै बुद्धहरू छन्। त्यसभन्दा बुद्ध हजारौँ बुद्धहरूका नामहरू अभिलेख अहिले बिस्तारै बिस्तारै विसङ्ग बुद्धहरू यो अरू बुद्धहरू धेरै छन्। तपाईँको अरू बुद्धहरू पनि छन्। यो अब पद्मसम्भव गुरु रिम्पोछे उहाँलाई पनि अब तिब्बतमा गुरु रिम्पोछे नै बुद्धकै रूपमा मान्नुहुन्छ, किनकि यस्ता बुद्ध गौतम बुद्धको मात्रै त उहाँ धरती बुद्ध हुनुभयो। तर आकाश बुद्ध, हावा बुद्ध, पानी बुद्ध भन्ने यो जस्तो कि अहिले नारायणधाममा बुद्ध हुनुहुन्छ, नारायण भनेकै बुद्ध हो, आकाश बुद्ध हो। त्यो चाहिँ तपाईँको आकाश बुद्ध भनेको उहाँले चाहिँ तपाईँको नागहरू बसेर चाहिँ ग्रहण गर्ने त्यस्तो पञ्चबुद्ध छुट्टै छन्। त्यो पञ्चबुद्धमै जोडेर फेरि 7वटा बुद्ध छन्। 7वटा बुद्ध मध्येमा धरती बुद्ध चाहिँ यो गौतम बुद्ध हो। त्यो भएको कारणले गौतम बुद्ध संसारभरिका सबै वेदहरू र सबै भगवान्हरू प्रकट हुने नै नेपाल हो। देवभूमि र यो देवताको भूमिहरू र देवभूमि शक्ति प्राप्त 88 लाख ऋषिहरू र 33 कोटी बस्ने नै नेपाल हो। भारतमा चाहिँ त्यस्तो हुनै सकिँदैन, किनकि नेपालका पहिला जुन अहिले धर्मशालाहरू वैशालीहरू त्यो पहिला नेपालमै पर्थे। यो अहिले भारत भनेर चाहिँ यो नामकरण यो अलिकति स्पष्ट भारत भनेर राख्नु नदिनुपर्ने हो विश्वले, किनकि त्यो भारतवर्ष भनेको चाहिँ यो अफगानिस्तानदेखि यो नेपालको सम्मै पर्छ। यो भारतवर्ष भएर त्यो तिनीहरूले इन्डिया थियो पहिला, इन्डियालाई भारत बनाइदिएको। तर भारतवर्षमा यो सबै महाभारतले यो जङ्गलहरू यो पारीको वारीको यो सबै महाभारतले लडाइँ गरेको ठाउँ नेपालमै पनि छ। त्यस्तो अर्जुनले गरेको, महाभारतले कृष्णले लडाइँ गरेको, पाँच पाण्डवहरू देवताको मिटिङ बस्ने ठाउँ, अनि राम र सीता बिछोड भएर भेट्ने ठाउँ सङ्गम सबै नेपालमा छ। तिनीहरूको नक्कली हो त्यो, किनकि सक्कली चाहिँ जुन अध्ययन गरेको अनुसारले किताबको वेदको अनुसारले यो जुन यो ठोरीको त्यही हुन सक्ला, किनकि त्यहाँ भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीले भर्खरै मात्र पछिल्लो समयमा चाहिँ त्यहाँ ठोरीमा चाहिँ एउटा ठुलो भव्य राम सीताको मन्दिर बनाउने जुन चाहिँ त्यहाँ चाहिँ उद्घोष गर्नुभएको छ त्यहाँका स्थानीयहरूसँगको भेटघाट पछाडि यसलाई तपाईँले सकारात्मक रूपमै लिनुभएको छ? मैले एकदम प्रधानमन्त्रीज्यूले त्यस्तो व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्री आजसम्म आँटेर गर्नुभयो। अब त्यो विज्ञहरू राख्नु भएको होला, उहाँले अन्य धार्मिक विज्ञहरू राखेर जुन उहाँले सरसल्लाह गरेर किताबहरू पढेर अध्ययन गरेरै गर्नुभएको होला। त्यसैले त्यो सङ्गम यो बुद्ध भूमि र राम भूमि अनि यो देवभूमि र यो प्रकट भएको यहाँ कैलाशमा तपाईँको यो शिवको भूमिको रूपमा चिन्ने चाहिँ अवसर पाउँदा र यस्तो हुँदाखेरि इन्डिया पनि भर्खर आइदियो चाहिँ हाम्रो हो भन्ने भएको थियो, स्थापना हुन लागेको थियो। नरेन्द्र मोदीलाई ऐतिहासिक अब चाहिँ हाम्रो राम मन्दिर बनाउनु भयो भनेर सबैले चाहिँ ऐतिहासिक उनलाई मरे पनि नाम राख्ने सोचाइ थियो। तर त्यो चाहिँ असफलता हुनुपर्छ, किनकि नेपालै हो त्यो भूमि चाहिँ। तर तिनी राजनीतिको कारणले कहिले धर्मलाई हस्तक्षेप, कहिले राजनीतिकले उता गएर यता कुरा गर्ने, यता आएर उता कुरा गर्ने, त्यस्तो चाहिँ कुरा त्यस्तो कुरा गर्नु भनेको भारतलाई पुरा ध्वस्त हुनु हो। किनकि धर्ममा
राजनीतिकमा जेसुकै होस्, फटा बोलोस्, झुटो बोलोस्, अर्कोलाई मारोस्, धार्मिक र राजनीतिकलाई त्यसरी खेलासी गर्नु पनि हुँदैन। खेलासी गर्यो भने त्यसको सन्तानदेखि लिएर देशलाई पुरा दुर्घटना हुनेछ भन्न चाहन्छु म। हजुर, अर्को कुरा चाहिँ गुरुज्यू, यो खास गरिकन अब नेपाल अहिले गणतन्त्रमा पनि छौँ हामीहरू, धर्मनिरपेक्षता छ अहिले मुलुकमा। यो विषयमा चाहिँ अब के छ यहाँको धारणा? मान्छेहरूले आवाज उठाउन थाले हिन्दू राष्ट्र हुनुपर्छ अर्थात् चाहिँ धर्मनिरपेक्षता राम्रो भएन, यहाँको विचार चाहिँ के हो? धर्मनिरपेक्ष भनेको चाहिँ यो बिचली विसङ्गतिमा पर्यो। यसमा कसरी थियो भन्नुभयो? यो अब एउटा राजा, एउटा बाउ भनौँ, एउटा देशको कन्ट्रोल गर्ने अभिभावक नभइकन हजारौँ अभिभावक भएको कारणले यसलाई बिचल्लीमा पर्यो यो देश। किनकि न धर्म, न संस्कार, न सबै संस्कृतिहरू सबै बिर्सिँदै गयो। संस्कृतिहरूलाई भोलि धर्मलाई पनि एट्याक हुन्छ। भोलि तपाईँ हामीलाई सबैलाई भोलि धर्मले भएन भने यो सबै विसङ्गति भनेको चोर फटा भ्रष्टाचारी बढ्यो। यसलाई चाहिँ कन्ट्रोल हुनुपर्छ र यस कन्ट्रोल हुनलाई यो देशमा बुद्ध हिन्दू राष्ट्र हुनुपर्छ। बुद्ध हिन्दू अधिराज्य भयो भने अथवा एउटा न एउटा राजाले पनि शासन गर्नु सकिन्छ, स्वीकार्य छ उहाँ पनि। तर हिन्दू भन्दाखेरि चाहिँ इन्डियाले हस्तक्षेप भएको कारणले यो हिन्दू राष्ट्र हुनु चाहिँ हुँदैन। भनेपछि अहिले उठिरहेको आवाज नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरा होइन कि गुरुज्यूको चाहिँ बौद्ध हिन्दू राष्ट्र हुनु पर्यो भन्ने हो? हजुर। त्यसो हो भनेदेखि चाहिँ बौद्ध हिन्दू अर्थात् अरू भनौँ न इसाई अर्थात् इस्लाम होला, किराँत होला, सिख होला, अरू चाहिँ किन नहुने त? तपाईँहरू नै किन? यस्तो छ, यसमा अब हिन्दू बुद्ध भन्दैमा ओमकारमा आउने भएको कारणले सबै हामीले सबै एकीकृत गरेर हामी मेन यो बुद्ध र हिन्दूलाई अगाडि लगेर सबै जात जाति र सबै धर्म यो छुवाछुतले अन्त्य गरेर लाने र यसलाई बुद्ध हिन्दू नै भनेपछि हिन्दूमा कतिपय छुवाछुत र धर्मशास्त्र अनुसार नभए पनि छुवाछुत र भेदभावको यो कार्यक्रम यो सबै जाति त सबै अन्त्य हुनुपर्छ। त्यसकारण हाम्रो बुद्धमा यो जात जाति र छुवाछुतको अन्त्य कुनै पनि हाम्रो भेदभाव नभएको कारणले बुद्ध हिन्दू भयो भने हामी सबै जात र सबै धर्मलाई समेटेर लानु सकिन्छ भन्ने मेरो राय छ। हजुर गुरुज्यू, अर्को कुरा चाहिँ जस्तो एउटा आरोप लाग्ने गर्छ क्या, नेपालमा गुम्बाहरू धेरै छन्, त्यो पनि चाहिँ अब के गतिविधि हुन्छ गुम्बामा भन्ने विषयमा पनि मान्छेहरूको आम जिज्ञासा र कोहीले यस्तो आरोप लगाउँछन् गुम्बाहरूमा चाहिँ केही भनौँ न इलिगल एक्टिभिटिज पनि हुन्छ, आतङ्ककारी गतिविधि, हतियार पनि भेटिएको छ भन्ने कुराहरू पनि सुनिन्छ। कति सत्य हो यो कुरा? यसमा प्राय जस्तो मैले अहिलेसम्म हेर्दाखेरि त देखेको छैन। कुनै अब गुम्बाहरूलाई पनि अथवा धर्मगुरुहरूलाई पनि चाहिँ के धर्मले युएनदेखि लिएर अमेरिकनदेखि लिएर सबैले चाहिँ प्रयोग गरेको हुनसक्ला राजनीतिक भित्रीमा रूपमा। त्यो भयो भने यो बुद्ध हिन्दू राष्ट्र भएन भने यो देशलाई टुक्रा टुक्रा गरेर चाहिँ यो देशलाई चाहिँ मरुभूमि बनाउने तिनीहरूको सोच हुनसक्ला। किनकि हतियार ल्याएर जस्तो कि अब क्रिस्चियनिटी बढ्दैछ, क्रिस्चियनिटी बढेपछि भोलि आतङ्ककारी जानेर विस्फोट हुन्छ। मुस्लिम र क्रिस्चियन पहिला भिडन्त हुन्छ, त्यसपछि मुस्लिम अब क्रिस्चियन र मुस्लिम भिडन्त भएपछि त्यहाँ हिन्दूलाई पनि हान्छ, बुद्धिस्टलाई पनि हान्छ। त्यो चेतना गुरुहरूलाई नभएको कारणले पैसाको लोभ र लालचले फसेको कारणले पनि हुनसक्ला कुनै ठाउँमा यो विदेशी गुम्बाहरू नेपालमा अलिअलि छन्, त्यो हुनु पनि सक्लान्। त्यस्तो भनेपछि त्यो सम्भावना तपाईँले पनि नकार्नु चाहिँ भएन है? भनेपछि कुनै कुनैमा त्यस्ता गतिविधि होलान् भन्ने कुरामा तपाईँलाई पनि आशंका? त्यो मात्रै होइन, गुम्बामा मात्रै होइन, तपाईँको कतिपय ठ्याक्कै रिम्पोछे भएको नाताले मैले तपाईँसँगै सम्बन्धित कुरा उठाएको। कतिपय चर्च लगायत गुम्बा लगायत मन्दिर लगायत विभिन्न ठाउँमा हतियार हुनु सक्ला। तर नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्ने र
सबैलाई निरन्तर कन्ट्रोल गरेर चाहिँ नियन्त्रण गर्ने त नेपाल सरकारको हो। किनकि विदेशले धर्मलाई हस्तक्षेप, राजनीतिकलाई हस्तक्षेप, हरेक चिजलाई हस्तक्षेप भएको कारणले हिन्दूका गुम्बा मन्दिरहरूमा पनि हुन सक्ला, गुम्बामा पनि हुन सक्ला, चर्चमा पनि हुन सक्ला। त्यो भएपछि भोलि युद्ध हुने पनि सम्भव हुन सक्ला। किनकि धार्मिक पहिला सुरुमा धार्मिक हुन सकिँदैन, जातीय युद्ध हुन सक्छन्। त्यो जातीय युद्ध भएपछि धार्मिकलाई हस्तक्षेप हुन्छन्, धार्मिक पनि हुन्छन्। अनि त्यो पछि छुवाछुतहरूलाई यो जातित्वहरूलाई उठाएर छुवाछुतलाई उठाएर धार्मिकलाई हस्तक्षेप गरेर यो देशलाई मरुभूमि हुनु पनि सक्छन्। किनकि पछिल्लो क्रममा अहिले 3टा पार्टी एकीकृत गरेका छन्, सङ्घीय समाजवादी र नयाँ शक्ति राजपा। त्यो नै मूल युद्ध हुनेछ। त्यो नै मेन नेपालको लागि घातक र त्यो पार्टी नै नेपालको विषादी हुनेछ। कसरी भन्दै हुन्छ? किनभनेदेखि अब एकजना ज्योतिषीले भनेको मैले हेर्दै थिएँ, 5 वर्ष पछाडि आउने 5 वर्षमा त्यो पार्टीको अस्तित्वै रहँदैन भन्ने खालको कुरा पो आइरहेछ त। त्यो ज्योतिषले अब कुनैले जानेर भन्नु सक्छ, कुनैले हाइलाइटमा भनेर हुन सक्ला, अथवा अज्ञानीको हिसाबले भन्नु सक्ला। तर यिनीहरूलाई अहिले नाम नबस्ने होइन कि यिनीहरूलाई पैसा पेलेर 3टा देशले पेलेको कारणले गर्दा। भन्नुहोस् न त, ठ्याक्कै त्यो जो बाबुरामजी यतापट्टि चाहिँ महन्त ठाकुर, उपेन्द्र यादव, उहाँहरूको जुन सङ्गम भएको छ नि, त्यो किन चाहिँ घातक छ? के को लागि घातक छ? ल दर्शकहरूले बुझ्ने गरी हिसाबले बताइदिनुहोस् त रिम्पोछेज्यू। पहिलाको उसमा जातित्व युद्ध गर्नु खोजेको थियो पहाडबाट तिनीहरूले, त्यो सबै सफलता नभएको कारणले अहिले जातित्व खस आर्य र जनजाति मिसाएको कारणले त्यो अनिवार्य युद्ध हुनसक्छ त्यसमा। किनकि जनजाति पनि त्यहाँ छ, आदिवासी जनजाति छ, त्यहाँ मधेसी छ, खस आर्य छ। त्यो भएको कारणले सबै पार्टीमा छ नि। होइन, त्यसमा प्रतिनिधित्व नै त्यो हिसाबले त्यो पार्टीलाई एकीकृत गरेर अरूमा भएको र यसमा भएको धेरै अन्तर छ। किनकि मधेसबाट आन्दोलन हुन्छ तिनीहरूको। अब जातित्व युद्ध भयो। अब तपाईँहरूले जे सोच्नुहुन्छ, अब पछिल्लो क्रममा जे घटना हुन्छन् त्यतिखेरै जेन हो रहेछन् भन्ने पनि ठान्नु होला। भनेपछि यो एकदमै घातक छ देशको लागि। देशको लागि यो 3टा पार्टी एकीकृत हुनु र विदेशीको चलखेल र विदेशीको जेन यिनीहरू एजेन्ट हुनु नै यो महागल्ती छ। र यिनीहरूले सबै देश बेचेर खान्छन् र यो भ्रष्टाचारी र सबै यो मौलाउने नै यिनीहरूको कारण र यिनीहरू नै हो पहिलो प्राथमिकता। ज्ञानेन्द्र सरकार जो चाहिँ अहिले सत्तामा हुनुहुन्न अर्थात् सिंहासनमा हुनुहुन्न, उहाँ फर्किने सम्भावना केही छ? त्यो फर्किने चाहिँ सम्भावना जस्तो कि 255वटा भन्दा बढी 300-400वटा संस्था हिन्दूको छन्। त्यो हिन्दूको सबै टुक्रा टुक्रा भयो। त्यसमा घमण्डी र मूर्खताको कारणले त्यो सबै एकीकृत हुनुपर्ने, पदको कारण, घमण्डीको कारण र मूर्खताको कारणले एकीकृत भएको छैन। तिनीहरू सबै एकीकृत भएर आउने हो र त्यस्ता सबैले चाहिँ महासङ्घ अथवा तिनीहरू एकीकृत नहुने भए एउटा धर्मगुरुहरूले महासङ्घ खोलेर चाहिँ एकीकृत गरेर धर्मका गुरुहरूले लिड गरेर त्यसलाई महासङ्घ बनाएर महासङ्घ गाउँ गाउँ टोल टोलमा महासङ्घबाट उठेर एकीकृत गरेर चाहिँ देशलाई सङ्गठन ठुलो महासङ्घ बनायो भने राजा 15 दिन 20 दिनभित्रमा आइन्छ त्यो। तर हिन्दूको पद र घमण्डी र पद त्याग्नु नसक्ने, घमण्डी गर्ने, त्यो जातित्व छुवाछुत यिनीहरूलाई अन्त्य गरेर गर्नु सक्यो भने यो 15-20 दिनभित्रमा यो राजा आउनु सकिन्छ। हजुर गुरुजी, अर्को एउटा प्रसङ्ग चाहिँ जस्तो बौद्ध धर्मसँगै सम्बन्धित, अब तपाईँ रिम्पोछे पनि हुनुहुन्छ, एकजना लिटल बुद्ध भनेर चिनिनुहुन्छ नि, जो चाहिँ तपस्वी रामबहादुर बमजन, उहाँको चाहिँ अलिकति विवादास्पद भइराखेको छ यो पछिल्लो समयमा।
हुन त उहाँले आफ्नो लाइन बनाउनु भएको छ क्यारे आफ्नो धार्मिक एउटा भिजन होला उहाँमाथि जुन किसिमका चाहिँ अब यो बलात्कार लगायत हत्यासम्मको चाहिँ जघन्य अपराधका घटनाहरू छन् अनि उहाँलाई चाहिँ कसरी हेर्नु भएको छ उहाँले गर्नुभएको एउटा बुद्ध धर्म अर्थात् लिटिल बुद्ध पनि भनियो होइन विश्वमा यसलाई कसरी हेर्नु भएको छ हजुरले अहिलेसम्म बुद्धको शासन चाहिँ 3622 वर्ष समथिङ छ समथिङ 2336 वर्ष बाँकी छ बुद्धको शासन सिद्धिनु गौतम बुद्धको सिद्धिनु बुद्धको आयु शासन यो संसारभरिका रामको शासन जस्तो कि तृतीय युगमा 5000 आयु हुन्छ भने बुद्ध भगवानको शासन चलिरहेछ अहिले यो कलियुगमा यो 2336 वर्ष अझै बाँकी छ उहाँको अन्त्य समय नसिद्धिसम्म उहाँको शासन सिद्धिएपछि मैत्री बुद्ध निस्किने हो त्यो भएको कारणले उहाँको यो लिटिल बुद्ध त्यो बुद्ध यो रेम्पोछे भनेको यो वाइट हो किनकि त्यो आफसे आफ बनेको आफैले राखेको र त्यो समिति र सङ्गठनले राखेको चिज त्यो समितिमा यस्ता मान्छे छन् त्यो समिति विदेशी डलर र विदेशी सहायतामा राखेको र जुन उहाँको शक्ति तपस्यालाई भङ्ग गर्ने उहाँको शक्ति छन् तपस्या छन् सबै चिज छन् तर उहाँको शक्तिलाई तपस्यालाई भङ्ग गर्ने र बुद्ध धर्मलाई नष्ट पार्ने बुद्ध धर्मलाई बदनाम गराउने षड्यन्त्र चाहिँ विदेशीले चाहिँ युज गरेका छन् जस्तो हिन्दू धर्मका एकनाथ ढकाललाई हिन्दू धर्मले क्रिस्चियनमा लगेर युज गरेको जस्तै उहाँलाई चाहिँ महान बनाएर भोलि बुद्ध धर्मलाई तहस नहस बनाउने नियतमा बुद्ध भनेर जसलाई भनिन्छ तपस्वी रामबहादुर बमजनजी उहाँलाई चाहिँ बुद्ध धर्ममाथि नै आक्रमण गर्नको लागि अगाडि बढाइएको हो त हो त्यही हो त्यो क्रिस्चियनिटीले अगाडि बढाएको हो तिनलाई त्यो जुन सङ्गठन छ त्यो सङ्गठन आइयुएनजी विदेशी संस्थाले चलाएको छ त्यो समितिमा नाजायज मान्छेहरू पनि छन् राजनीतिको त्यो पनि नजान्ने मान्छेहरू पनि त्यसमा समितिमा जोडेको त्यो पैसाको लोभले गरेर तिनीहरू बिचरा रामबहादुर बमजनलाई प्रयोग गरेर चाहिँ युज गरेर पैसा कुम्लाउने चाहिँ यो सोच गरेको छ तिनीहरू रामबहादुर बमजनलाई त राज्यले खोजिरहेछ प्रहरीले चाहिँ बेला बेला छापा मार्दा पनि भेटिरहेको अवस्था छैन त्यो अलग बाटो होला तर उहाँमाथि जुन किसिमका जघन्य अपराधका घटनाहरू छन् नि त भनेपछि के भन्नुहुन्छ तपाईँ बमजनजीलाई चाहिँ राज्यलाई सहयोग गर्नु पर्यो अनुसन्धानलाई सहयोग गर्नु पर्यो भन्नुहुन्छ कि यसरी नै उहाँलाई चाहिँ अब लुकेर बसेकै भनौँ आजको मितिसम्म यस्तै अवस्थामा रहनुहोस् के भन्नुहुन्छ गुरुज्यू उहाँ लुकेर बसेकै छैन प्रत्यक्षमा छ सरकारले चाहिँ लुकेको छ हामी खोजेको भनेर त आइरहेछ संसारमा त्यतिकै त्यो हावादारी हो यो भेटिन्छ नि किन नभेट्नु प्रत्यक्षमा भेटिरहेको छ यहीँ सिन्धुलीमै छ यतै कहिले सिन्धुपाल्चोकमा पहिले सिन्धुपाल्चोकमा थियो अहिले सिन्धुलीतिर छन् अब उहाँ त भेटिरहेको छ नि तर मिडियाले जे पनि भन्छन् तर उहाँ भेटेकै छन् तर उहाँले गल्ती अब विभिन्न आरोप गरेको उहाँको सङ्घले गरे होला उहाँले चाहिँ प्रायः जस्तो धर्मको हिसाबले गरेर उहाँले त्यस्तो नजायज र हत्या हिंसा चाहिँ गरेको छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ उहाँको सङ्घले गरेको हुनसक्ला हजुर अमूल्य समय दिनुभयो बौद्ध गुरु खिलरिम्पोछेज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ यस नागरिक समाज मिडियालाई मेरो तर्फबाट र सम्पूर्ण दर्शकहरूलाई मेरो गुम्बाको तर्फबाट तामाङ लामा घेदुङको तर्फबाट पनि हार्दिक शुभकामना यस कार्यक्रम आगामी दिनमा एकदम राम्रो होस् र अगाडि बढोस् भन्ने शुभकामना गर्दछु।